Okay, fine. It's July 6th, 2021, and we'll be looking GUI, graphical user interface, in more details today. आज चाहिँ अब हामीले योभन्दा अगाडिको क्लासहरुमा चाहिँ के गर्यो भन्दाखेरि एउटा हेलो GUI भन्ने क्लास बनायो हैन, जसले चाहिँ एक्सटेन्ड जेफ्रेम गर्थ्यो अनि इम्प्लिमेन्ट्स एक्सन लिस्नर गर्थ्यो है। सो एक्सटेन्ड्स भनेको के थियो, इनहेरिटेन्स थियो। त्यसले चाहिँ के थियो, युजर रिलेसनशिप देखाउँथ्यो हैन। इम्प्लिमेन्ट्स एक्सन लिस्नर, अनि हामीले एक्सन लिस्नर भनेको के हो भनेर पनि कुरा गरेको थियो। जस्तो एक्सन लिस्नरको लागि एक्सन लिस्नर हुन्छ, अर्को की लिस्नर हुन्छ, माउस लिस्नर हुन्छ हैन। हो त्यो सबै भनेको चाहिँ के हो त भन्दाखेरि जति पनि हाम्रो इभेन्ट्सहरु भइराको हुन्छ त्यो इभेन्ट्सहरु चाहिँ यसले लिसन गरेर बसिरा हुन्छ त्यो पोर्टमा के। जस्तो किबोर्डमा मैले ए भनेर क्लिक थिचे भने, प्रेस गरे भने के हुन्छ त, किबोर्डको जोसँग पोर्टमा कनेक्टेड हुन्छ त्यसले त्यो लिसन गर्छ क्या है। जुन हामीले बटनको लागि चाहिँ के गर्छौं त भन्दाखेरि एक्सन लिस्नर युज गर्नुपर्छ। बटनको इभेन्ट चाहिँ कसले चाहिँ ह्यान्डल गर्छ त, कसले लिसन गर्छ त भन्दाखेरि एक्सन लिस्नरले गर्छ। यदि माउस प्रेसहरु गर्नु थियो भने हामीले के गर्छौं त, यसरी माउस लिस्नर भन्ने गर्छौं है। माउस लिस्नर भन्ने गरिसपछि के हुन्छ त, माउस लिस्नरको पनि इन्टरफेस हो नि त। माउस लिस्नर भनेको पनि एउटा इन्टरफेस हो। यो इन्टरफेसको चाहिँ अनइम्प्लिमेन्टेड मेथड्स पनि इम्प्लिमेन्ट गर्नु पर्यो हैन। अब यहाँ माउसमा चाहिँ माउस क्लिक गर्दाखेरि के गर्ने त भनेर यहाँ आउँछ हैन। अब यहाँ हामीले के गर्छौं त भन्दाखेरि एकचोटि ट्राई गरौँ। माउस क्लिक्ड भन्नु गर्यो नि मैले, फर एक्जाम्पल माउस क्लिक गर्यो भने के हुन्छ, यो मेथड कल हुन्छ। माउस इन्टर्ड भने कहीँ माउस इन्टर गर्यो कुनै ठाउँमा भने माउस इन्टर भनेर कल हुन्छ हैन। माउस एक्जिटेड भनेको त्यो ठाउँबाट माउस हटायो भने माउस एक्जिटेड कल हुन्छ हैन। माउस प्रेस गरिरहेको छ भने माउस प्रेस्ड कल हुन्छ। माउस प्रेस गरिसकेर रिलिज गर्यो भने माउस रिलिज्ड भन्ने कल हुन्छ। जस्तै अब यहाँ अरुको की लिस्नर पनि हुन्छ है। की लिस्नर पनि छ हैन। अब की लिस्नरमा चाहिँ के छ त, की लिस्नरमा पनि डिफरेन्ट मेथड्सहरु छ हैन। की प्रेस्ड भयो भने कुन चाहिँ की प्रेस भयो भनेर यहाँबाट निकाल्नु मिल्छ, कुन चाहिँ की रिलिज भयो हैन, कुन चाहिँ की टाइप भयो भन्ने कुराहरु यसरी डिफरेन्ट लिस्नर्सहरु हैन। अब इम्प्लिमेन्ट्स अथवा इन्टरफेसिङको थ्रु हामीले के गर्न सक्यो त, मल्टिपल इनहेरिटेन्स अचिभ गर्न सक्यो। तर हामीले एक्सटेन्ड्स मात्र युज गरेर चाहिँ मल्टिपल इनहेरिटेन्स गर्न सक्दैन थियो। यदि एक्सटेन्ड्स गरेर मल्टिपल इनहेरिटेन्स गर्यो भने के हुन्छ भनेको थियो, के खालको प्रब्लम आउँछ भनेको थियो, डेडली डायमन्ड अफ डेथ प्रब्लम आउँछ भनेको थिएँ मैले है। डेडली डायमन्ड प्रब्लम भनेर हेरौँ ल, हेर्नुस् त। मल्टिपल एक्सटेन्ड्सले चाहिँ मल्टिपल इनहेरिटेन्स गर्यो भने के हुन्छ त भन्दाखेरि यो जुन छ नि, यो भनेको यो सिम्बल छ नि, यो जुन सिम्बल देखिरहनु भएको छ नि, यो ए भनेको प्यारेन्ट हो, बी र सी भनेको चाइल्ड हो ए को। अनि इनहेरिटेन्स चाहिँ यसरी देखाउँछ हामी, यो एरोले देखाउँछौं। यो एरोलाई चाहिँ हामी जेनरलाइजेसन सिम्बल भन्छौं के है। अनि इनहेरिटेन्सको लागि चाहिँ यो भयो। अनि इन्टरफेसको लागि चाहिँ हामी यही एरो युज गर्छौं, तर यहाँ के हुन्छ त, ड्यास्ड लाइन्स हुन्छ क्या। यहाँ ड्यास्ड लाइन्स युज गर्छौं है। त्यो ड्यास्ड लाइन्स भयो भने चाहिँ त्यसलाई चाहिँ हामी स्पेशलाइजेसन्स भन्छौं। यो सिम्बललाई चाहिँ हामी जेनरलाइजेसन सिम्बल भन्छौं क्या। जस्तो यहाँ draw.io मा हामीले ड्र गर्नु मिल्छ नि त। ड्र गर्दाखेरि जस्तो यो क्लास भयो हैन, यो गरेर हामी अस्ति मैले देखाएको थिएँ तपाईहरुलाई। यो draw.io मा चाहिँ के त, क्लास डायग्राम्सहरु, इन्टिटी रिलेसनशिप डायग्रामहरु बनाउन मिल्छ। यो डेडली डायमन्ड अफ डेथ एमबी भनेको चाहिँ के हो त भन्दाखेरि यहाँ हेर्नुस् त, ए भन्ने सुपर क्लासको लाई चाहिँ बी भन्ने एउटा सब क्लासले एक्सटेन्ड्स गर्छ, सी भन्ने सब क्लासले पनि एक्सटेन्ड्स गर्छ नि त। ए भन्नेमा एउटा जुन मेथड छ त्यो मेथडलाई बी ले पनि के गर्न सक्छ त, ओभरराइड गर्न सक्छ, सी ले पनि ओभरराइड गर्न सक्छ। फेरि यदि डी ले चाहिँ बी लाई पनि एक्सटेन्ड्स गर्यो, सी लाई पनि एक्सटेन्ड्स गर्यो भने, अनि डी ले जब मेथड कल गर्छ नि, यसको गर्यो कि यसको गर्यो, कसको मेथड कल गराउने त भनेर के गर्छ त, यसले एम्बिग्युटी आउन सक्ने हो नि त। हो त्यो एम्बिग्युटी भनेको चाहिँ के हो त, डेडली डायमन्ड अफ डेथ हो। त्यही भएर हामीले मल्टिपल इनहेरिटेन्स चाहिँ जाभामा के गर्न सकिँदैन त, युज गर्न सकिँदैन है। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि इन्टरफेसिङ युज गर्नु पर्यो, इन्टरफेस युज गर्नु पर्यो
हो यहाँ इन्टरफेस इम्प्लिमेन्ट्स युज गरिसकेपछि चाहिँ हामीले के गर्न सक्दो रहेछ त है जतिवटा पनि अरू युज गर्न सक्यो है। अहिले हामी के गर्छौँ त भन्दाखेरि एक्सन लिसनरको लागि मात्र युज गर्छौँ, अरू यिनीहरू सबै हटाइदिन्छु म। पहिला हामी मोर डिटेल्समा बटन्सको लागि जान्छौँ होइन, अरू त युज गर्न सकिहालिन्छ। ल अब यहाँ हाम्रो के छ त भन्दाखेरि एउटा हामीले अब्जेक्ट्सहरू क्रिएट गरिरहेछौँ, यदि 3वटा अब्जेक्ट्सहरू क्रिएट गरिरहेको छ, टेक्स्ट फिल्ड, नेम, लेबल, सेभ भनेर। यो हाम्रो रन गर्दाखेरि कस्तो थियो त प्रोग्राम, यहाँ थियो अनि यहाँ मैले भनेर टाइप गर्दाखेरि सेभ गर्दाखेरि यस्तरी एउटा पपअप भएर आउँथ्यो जेएफसन पेनको थ्रु है। अब चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एउटा बटन मात्र छ, या 2वटा बटन भयो भने के गर्ने त, 3वटा बटन भयो भने अहिले चाहिँ के भइरहेछ त हेर्नुहोस् त, हाम्रो बटन क्लिक गर्दाखेरि कहाँ गइरहेछ त, यहाँभित्र गइरहेछ नि। अब डिबग गरेर हेर्ने, यहाँ यसरी डिबग पोइन्ट राख्ने, यहाँ जाने, यो छेउमा डबल क्लिक गर्ने, यसरी एउटा डिबग पोइन्ट आउँछ है। अनि त्यस पछाडि जहाँ आफूलाई स्टप गर्नु छ प्रोग्राम त्यहाँ गएर डिबग पोइन्ट राख्ने क्या यसरी। अब मैले यहाँ गएर यो स्पाइडर छ एउटा यहाँ डिबग भनेर डिबग गरेँ भने के हुन्छ त हेर्नुहोस् त, यहाँ गयो। अब मैले यहाँ भ्यालु हाल्दिएँ है, सेभ बटन क्लिक गरेँ नि जब, अब के भयो त त्यो प्रोग्राम डिबग मोडमा गयो अनि यहाँ गएर बस्यो नि त, किनभने हेर्नुहोस् त त्यो बटन क्लिक भइसकेपछि यहाँ गइरहेको रहेछ यो प्रोग्राम फ्लो भएर भन्ने कुरा हामीले देख्यो नि है। सो अब रन गरिदिन्छु, यो पपअप भएर आयो, सक्यो होइन। एउटा बटनको लागि हामीले काम भ्यायो। अब 2वटा बटन भयो, 3वटा बटन भयो भने के गर्ने त, जस्तो अब हामीले यस्तो खालको एउटा बनाएँ अरे, क्यालकुलेटर बनाएँ अरे। यहाँनिर मैले एउटा जुन युआई देखाइरहेको छु तपाईँहरूलाई, एउटा डिजाइन देखाइरहेको छु, मकअप देखाइरहेको छु होइन। अब जस्तो यहाँ num1 हालेँ मैले, 12 हालेँ, num2मा 13 हालेँ, अनि एड क्लिक गर्दाखेरि रिजल्टमा 12 + 13 भएर आउनु पऱ्यो, सब्सट्र्याक्ट गर्दाखेरि 12 - 13 भएर आउनु पऱ्यो, मल्टिप्लाई गर्दा मल्टिप्लाई भएर आउनु पऱ्यो होइन। यसको लागि त यहाँ 3वटा बटन छ नि त, 3वटा बटन छ, अथवा 4वटा 5वटा बटन हुनसक्छ। अथवा यो चाहिँ हामीले एन्टिटी क्लासेसहरू बनाएको थिएँ नि, जुन पोजो क्लासेसहरू, स्टुडेन्ट भन्ने क्लास बनाउनुहोस् भनेको थिएँ मैले तपाईँहरूलाई, त्यसको कन्स्ट्रक्टर बनाउनुहोस्, गेटर सेटर बनाउनुहोस् सबैको भनेको थिएँ नि हो। अनि यहाँ सेभ भन्ने बटन होला, अनि डिलिट भन्ने बटन होला, अपडेट भन्ने बटन होला, अनि यहाँ स्टुडेन्टको डिटेल्सहरू हाल्ने, अनि सेभ गर्दाखेरि त्यो चाहिँ गएर फाइलमा राइट हुने अथवा डेटाबेसमा राइट हुने, अनि डिलिट गर्दाखेरि चाहिँ त्यो फाइलबाट डिलिट हुने त्यो, अनि डेटाबेसबाट डिलिट हुने होला होइन। अपडेट गर्दाखेरि यहाँको कसैको रोल नम्बर चेन्ज गर्नु पऱ्यो, इमेल एड्रेस चेन्ज गर्नु पऱ्यो भने अपडेट हुने, भनेपछि त्यहाँ डिफ्रेन्ट मल्टिपल बटन्सहरू भएपछि मल्टिपल फङ्सनालिटिजहरू चलाउनु सक्नु पऱ्यो नि त। त्यसको लागि के गर्ने त भन्दाखेरि त्यसको लागि के गर्ने आज हामी गर्छौँ है त। अब हामीले यो अब्जेक्ट्सहरू बनाएँ है। अब यस्तै एउटा के गरौँ त भन्दाखेरि म नयाँ एउटा बटन, अर्को बटन पनि बनाउँछु। अर्को पनि बटन बनाउनलाई के गर्नुपर्छ त, के गर्नुपर्छ अब एउटा बटन बनाउनुको लागि के गर्नुपर्छ, बटन क्रिएट गर्नुपर्छ। हो बटनको अब्जेक्ट बनाउनुपर्छ नयाँ होइन त। जे बटनको अब्जेक्ट बनाउने भने के हो त, जेसुकैको अब्जेक्ट बनाउने भए पनि त्यसको अब्जेक्टको टाइप दिनु पऱ्यो फर्स्टमा, अनि त्यस पछाडि त्यसको के दिनु पऱ्यो, अब्जेक्टको नाम दिनु पऱ्यो होइन। हामी यो कन्भेन्सन्स फलो गरिरहेछौँ। बटन सेभ भनेर बनाएँ मैले अहिले सेभ। अब म के गर्छु भन्दाखेरि ट्वाइस भनेर बनाउँछु रे एउटा बटन, ट्वाइस बटन, जसले चाहिँ त्यो टेक्स्ट फिल्डमा जे हाल्छ त्यसलाई चाहिँ क्लिक गर्दाखेरि त्यसको भ्यालु चाहिँ ट्वाइस बनाएर निकालिदिन्छ होइन, ट्वाइस बनाएर डिस्प्ले गरिदिन्छ भने ट्वाइस। अब जहिले पनि के गर्छ त, अब्जेक्ट बनाउनुको लागि न्यू किवर्ड, न्यू अपरेटर युज गर्छौँ हामी, फलोड बाई के त कन्स्ट्रक्टर होइन। जे बटन भन्ने कन्स्ट्रक्टर छ, जे बटन भन्ने कन्स्ट्रक्टरले के इमेज आइकन पनि दिँदो रहेछ, तपाईँहरूले इमेज आइकन पनि दिन सक्नुहुन्छ, टेक्स्ट र आइकन दुईवटै दिन पनि सक्नुहुन्छ। अहिले हामी के गर्छौँ त जस्ट टेक्स्ट मात्र युज गर्छौँ है, टेक्स्ट युज गर्छौँ। टेक्स्टमा चाहिँ अहिले यहाँ मैले सेभ लेखिरहेको छु। अब यहाँ चाहिँ के गर्छु त भन्दाखेरि यसरी ट्वाइस भनेर लेखिदिन्छु है। यो एउटा के भयो त, बटनको अब्जेक्ट क्रिएट भयो, यसको नाम हामीले यो जेबिटिएन ट्वाइस भनेर दियो है। अब यो जे बटन ट्वाइस भन्ने बटन क्रिएट भयो, यो बटन क्रिएट अब्जेक्ट मात्र हामीले क्रिएट गर्यो यसको। अब यसलाई के गर्नु पर्यो त, अब के गर्नु पर्यो यसलाई भन्नुहोस् त, अब्जेक्ट क्रिएट गरिसकेपछि
यसलाई लगेर हाम्रो विन्डोमा एड गर्नु पर्यो नि त हैन जसरी हामीले यहाँ एउटा बटन सेभलाई एड गरेको छौं त्यसै गरी के गर्नु पर्यो सिमिलरली विन्डो भनेको के हो कन्टेन्ट पेन हो नि फ्रेमको कन्टेन्ट पेन हो विन्डो डट एड गर्नु पर्यो हैन एड कुन कम्पोनेन्ट एड गर्न लाग्यो त हामीले जे बटन ट्वाइस एड गर्न लाग्यो नि हो अब भनेपछि के भयो त एड भयो बटन ट्वाइस यहाँ फ्रेममा एड भयो अब म यसको एकचोटी पर्सपेक्टिभ चेन्ज गर्छु हैन अहिले डिबग पर्सपेक्टिभसँग बसिरहेको छ जाभा पर्सपेक्टिभसँग लान्छु अब बटन एड भयो बटन एड भइसकेपछि यो बटनमा चाहिँ कुनै एक्सन भयो भने कसले त्यो ह्यान्डल गर्ने त भन्दाखेरि कसले ह्यान्डल गर्नु पर्यो त यदि त्यो बटनमा कुनै एक्सन भयो भने कसले ह्यान्डल गर्ने त को हो त्यसको एक्सन लिसनर भनेको दिस यो क्लास नै हो यसको जो अब्जेक्टले यसलाई रिफर गर्छ त्यो अब्जेक्ट नै हो भन्न खोजेको जे बटन डट एड एक्सन लिसनर दिस भनेको किनभने अरू क्लासले पनि ह्यान्डल गर्न सक्छ हामीले चाहिँ यो हेलो जीयूआई भने यदि एमभिसी आर्किटेक्चर फलो गर्ने हो भने हैन यो एक्सन लिसनर हामी अर्कोलाई बनाउन पनि सक्छौं क्या यो हेलो जीयूआई चाहिँ भ्यू मात्र बनाउने या चाहिँ भ्यूको काम मात्र गर्ने अनि एक्सन लिसन गर्ने बटन क्लिकहरुको इभेन्टहरुको काम गर्ने डेटाबेसमा राइट गर्ने फाइलमा राइट गर्ने काम लजिकसहरुलाई चाहिँ डिफरेन्ट बनाउनको लागि चाहिँ यो एक्सन लिसनर अर्को ठाउँमा पनि लगेर हामी राख्न सक्छौं त्यो पनि हामी हेर्छौं पछि आफै छुट्टै एउटा एक्सन लिसनर पनि बनाउन सक्छौं क्या हामीले कस्टम एक्सन लिसनर हो त्यसको बेलामा चाहिँ त्यो क्लासको नाम यहाँ दिनु पर्थ्यो हैन अहिले चाहिँ के गरिरहेछ त भन्दाखेरि यो क्लासको अब्जेक्ट कुन हो त यो बनाइराको यसले नै ह्यान्डल गर्छ नि त यो नै एउटा एक्सन लिसनर हो नि त त्यही भएर अहिले के गरिरहेको त भन्दाखेरि यो जे बटन ट्वाइसको पनि एक्सन चाहिँ यही क्लासले यही अब्जेक्टले लिसन गर्छ भनेर भन्नु खोजेको है हो अब एक्सन भयो लिसन पनि गरे यसले भनेपछि अब यो बटन क्लिक गर्दाखेरि पनि यो ब्लक रन हुन्छ यो बटन क्लिक गर्दाखेरि पनि यो ब्लक रन हुने भयो नि त यसको लागि त फेरि अर्को एक्सन पर्फर्म भन्ने मेथड त छैन अब जस्तो म रन गरौँ यहाँ रन गरेँ मैले हैन यहाँ दुईटा बटन आए सेभ र ट्वाइस भन्ने मैले यहाँनिर गरे सेभ गरेँ के भयो त जय गोरखे आयो हैन ट्वाइस क्लिक गरे पनि के भयो त जय गोरखे आयो केही त चेन्ज त आएन हैन अब कसरी गर्ने त यो बटन क्लिक भयो कि यो बटन क्लिक भयो भने कसरी थाहा पाउने त अघिनको जुन मैले यो डिजाइनमा मेरो मकअपमा देखाएको थिएँ अब यहाँ एड क्लिक गर्दाखेरि एड भन्ने फंक्सन कल गर्नु पर्यो सब क्लिक गर्दाखेरि सब भन्ने सबट्र्याक्ट भन्ने फंक्सन कल गर्नु पर्यो मल्टिप्लाई क्लिक गर्दाखेरि मल्टिप्लिकेसन्स भन्ने फंक्सन कल हुनु पर्यो नि त त्यसको लागि चाहिँ हाम्रो यो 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 एक्सन इभेन्टमा आउँछ कुन चाहिँ इभेन्ट क्लिक गरिरहेछ भने त्यही भएर मैले यसलाई आर्क0 सट्टा इभेन्ट भनेर लेखिदिन्छु है अनि यसलाई चाहिँ अहिले के गरिदिन्छु त म भन्दा कमेन्ट आउट गर्छु अब एस आउटमा चाहिँ के गर्छु त भन्दाखेरि ओके ल अब के भएको थियो यहाँ थियो हैन हामी अब यहाँ हेरौँ त कुन चाहिँ इभेन्ट क्लिक भयो त कुन चाहिँ इभेन्ट ट्रिगर भयो त भनेर थाहा पाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि अब यो जुन इभेन्ट भन्ने अब्जेक्ट छ यो अब्जेक्टलाई चाहिँ लिनु पर्यो क्या है इभेन्ट डट गरेर हेर्दाखेरि के हुन्छ त हेर्नुस् एउटा गेट एक्सन कमान्ड छ ठीक छ यो पनि हेरौँ हैन त्यसपछि अर्को इभेन्ट डट गेट सोर्स छ यो पनि हेरौँ हैन अरु पनि छ यहाँ है अब हाम्रो यो दुईवटा भए खासै पुग्छ गेट आइडी पनि छ यसको मोडिफायर्स पनि छ हैन गेट सोर्स पनि छ हामीलाई चाहिँ के छ त यति गेट वेन गेट क्लास सबै छ तर अहिले हामीलाई के भए पुग्यो त भन्दाखेरि अहिले एक्सन कमान्ड एउटा मात्र भए पनि पुग्छ गेट सोर्स अब यो दुईवटा चाहिँ के रहेछ त भनेर बुझौँ मैले रन गर्छु यहाँ कन्सोलमा प्रिन्ट गराइरहेको छु हामीले रन गरेँ अब यहाँ मैले कुनै पनि एउटा भ्यालु हालेँ सेभ बटन क्लिक गर्दाखेरि यहाँ के प्रिन्ट भयो त कन्सोलमा सेभ भनेर प्रिन्ट भयो पहिला यो एक्सन कमान्डको हैन त्यसपछि इभेन्ट सोर्समा चाहिँ जे बटन भनेर यसको लोकेसन्स यसको साइज अलाइनमेन्ट एक्स वाइ बोर्डर युआई रिसोर्स हैन यसको लगभग कति त भन्दाखेरि
सबै यसको इन्फर्मेसन चाहिँ पुरै दियो हैन यो अब्जेक्टको है। अब फेरि अर्को बटन क्लिक गरेँ भने के हुन्छ त? अब मैले ट्वाइस भन्ने बटन क्लिक गरेपछि के भयो त्यहाँ? ट्वाइस आयो नि त हैन, सेभ आयो, ट्वाइस आयो नि त। भनेको के त? अब यसलाई हटाइदिउँ अहिले हैन, त्यो अब्जेक्टमा के आयो हामीले अहिले यता नजाउँ ल। पहिला सिम्पल हेरौँ सजिलो तरिकाले। रन गरेँ, ठिक छ, सेभ क्लिक गरेँ, सेभ आयो, ट्वाइस क्लिक गरेँ, ट्वाइस आयो नि हैन। भनेपछि के डिफ्रेन्ट दुईटा डिफ्रेन्ट कुरा आएको रहेछ भने थाहा भयो नि त यहाँ। भनेपछि यो गेट एक्सन कमान्डमा रहेछ, के रहेछ गेट एक्सन कमान्डभित्र के रहेछ, के दियो त्यसले? यहाँ जे हामीले लेखिरहेको छ नि जे बटनको यहाँ इनपुटमा यो कन्स्ट्रक्टरमा त्यो आयो नि त हैन। अब हामीले के गर्न सक्यो त? कुन चाहिँ बटन क्लिक भयो भनेर थाहा पाउनको लागि फिल्टर गर्नलाई के गर्न सक्यो त? इफ लगाउन सक्यो नि अब हैन, इभेन्ट डट गेट एक्सन कमान्ड है। अब कम्पेरिजन अपरेटर्स भनेको इक्वल्स कम्पेरिजन अपरेटर हो, तर स्ट्रिङ हो। यो गेट एक्सन कमान्डको रिटर्न टाइप के छ त? स्ट्रिङ छ नि, हेर्नुहोस् त, गेट एक्सन कमान्डको रिटर्न टाइप स्ट्रिङ छ। अब स्ट्रिङ कम्पेयर गर्न चाहिँ हामीले इक्वल्स टु अपरेटर युज गर्दैनौँ क्या है। स्ट्रिङको लागि चाहिँ कहिले पनि इक्वल्स टु अपरेटर युज नगर्नु होला। डट इक्वल्स भन्ने मेथड छ, त्यसको लागि चाहिँ स्ट्रिङ क्लासले डट इक्वल्स भन्ने मेथड दिएको छ एउटा। इक्वल्स इग्नोर केस, अब तपाईँहरूलाई केसको अप्पर केस लोवर केसको मतलब छैन भने यो इक्वल्स इग्नोर केस भनेर युज गर्न पनि सक्यो हैन। अहिले म इक्वल्स युज गर्छु। यदि यो इक्वल्स चाहिँ के भयो त? सेभ भयो भने के त? सेभ भयो भने त्यो गर्ने, एल्स यदि सेभ भएन भने दुईवटा मात्र छ, त्यही भएर अहिले ट्वाइस भनेर चेक गरेर राख्नुपर्ने जरुरत पनि रहेन हैन। सेभ भनेर चेक गर्ने, अनि यहाँ चाहिँ के गरिदिन्छु त म भन्दाखेरि सेभ भनेपछि त सेभिङ गर्नु पर्यो। अनि अर्को छैन नि त, हामीसँग दुईटा मात्र छ, त्यही भएर डबलिङ, ट्वाइस भनेको डबल हैन, डबलिङ हैन, डबलिङ भनौँ न ल, त्यसलाई डबल गरिदिएँ भन्न खोजेको। अब मैले यसलाई रन गरेँ भने के हुन्छ हेर्नुहोस् त? रन गरेँ मैले, सेभ गर्दाखेरि सेभिङ आयो, ट्वाइस गर्दाखेरि डबलिङ आयो नि त। भनेपछि हामीले के गर्न सक्यो? कन्ट्रोल ब्रान्चिङ गर्न सक्यो, आफ्नो अनुसार सेलेक्सन्स, डिफ्रेन्ट सेलेक्सन्स गर्न सक्यो है। अब त्यहाँनिर जुन बटन छ त्यसमा चाहिँ म के गर्छु त? सेभ भन्ने क्लिक गर्दाखेरि चाहिँ जति भ्यालु छ त्यति मात्र प्रिन्ट गरिदिन्छु है, जति भ्यालु छ त्यति मात्र प्रिन्ट गरिदिन्छु। अनि डबलिङ गर्नेलाई चाहिँ के गरिदिन्छु त भन्दाखेरि यो चाहिँ हामीले सिस्टम डट आउट डट प्रिन्टएलएनहरु चाहिँ हामीले यो लगइन गरेर हेरिरहेको के भइरहेछ, कस्तो भइरहेछ भनेर। अब हाम्रो यो जीयूआई एप्लिकेसन बनाएपछि त सिस्टम डट आउट डट प्रिन्टएलएन त हामीलाई कमान्ड लाइनमा मात्र चाहिने हो हैन। यो चाहिँ हामीले हेर्नलाई के प्रोग्राम कहाँ पुगिरहेछ, के भइरहेछ भनेर बीचबीचमा यस्तो राखेर हामीले हेर्न मिल्छ हैन। लगइन गरेको भन्छ यसलाई चाहिँ हामी। अब जे अप्सन प्रिन्ट डट सो गेट म्याच, गेट टेक्स्ट आयो, गेट टेक्स्ट पनि आयो, यहाँ पनि गेट टेक्स्ट आयो हैन। अब गेट टेक्स्ट त छ यहाँ, अब डबल गर्नुपर्ने छ हैन। डबल गर्नुको लागि त यो टेक्स्टमा छ भनेपछि के हुन्छ त भन्दाखेरि यो जति पनि स्विङ कम्पोनेन्ट्समा जति पनि डेटाहरू छ नि, जति पनि योहरू छ नि, यो सबै केमा हुन्छ त भन्दाखेरि स्ट्रिङमा हुन्छ क्या, स्ट्रिङको फर्ममा हुन्छ हैन। गेट टेक्स्टले के दिन्छ त? स्ट्रिङ दिन्छ नि त, हेर्नुहोस् त हैन। अब जे टीएक्सएफ नेम डट हामीसँग गेट के छ त अरु? गेट एक्सन्स, गेट बाउन्स भनेको त्यसको साइज देख्न, गेट कलर हैन, गेट कम्पोनेन्ट, अरु यहाँ गेट र मेथडहरु कति छ हैन। गेट टार्गेट, गेट फोरग्राउन्ड, गेट हाइट रहेछ, त्यसको हाइट लिनु पर्यो हैन। गेट इनपुट, तर गेट इन्टिजर त छैन रहेछ यहाँ, छैन रहेछ, त्यसको नाम लिन मिल्छ हैन। अरु के छ यहाँ, तर गेट इन्टिजर भनेर नम्बरहरु चाहिँ छैन क्या, किनभने यो स्ट्रिङको यो स्विङको जीयूआई कम्पोनेन्ट चाहिँ सबै यो चाहिँ यहाँ स्ट्रिङमै रिप्रेजेन्ट गरेर राखेको हुन्छ। यदि हामीलाई न्यूमेरिकल क्याल्कुलेसन्स गर्ने हो भने त स्ट्रिङमा गर्न सकिँदैन, त्यसलाई त के गर्नु पर्यो? न्यूमेरिकल भ्यालुमा कन्भर्ट गर्नु पर्यो नि त हैन है। भएर त्यही भएर के भयो त यहाँ स्ट्रिङ के त टेक्स्ट भनेको त्यहाँको हाम्रो नम्बर टेक्स्ट हैन त,
टेक्स्ट भ्यालु छ अहिलेसँग हामीसँग भनेपछि टेक्स्ट भनेको हाम्रो के हो त जेटीएक्सएफ नेम डट गेट टेक्स्ट हो नि त हैन यो हो नि त टेक्स्ट छ यो त स्ट्रिङमा छ GUI मा कुनै पनि कुरा डिस्प्ले गर्नको लागि चाहिँ हामीले टेक्स्टमा लानुपर्छ तर न्यूमेरिकल क्याल्कुलेसन्स गर्नको लागि चाहिँ यो टेक्स्टलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि नम्बरमा कन्भर्ट गर्नुपर्छ क्या त्यो नम्बरमा कन्भर्ट गर्नको लागि चाहिँ हामीलाई के गरिदिएको छ त भन्दाखेरि र्यापर क्लासेसहरू प्रोभाइड गरिदिएको छ हामीले आइएनटी भन्ने एउटा प्रिमिटिभ डेटा टाइपको क्लास युज गर्थ्यो नि हैन प्रिमिटिभ थियो नि त अनि तपाईहरु कतिजनाले चाहिँ आइएनटी GR.max वाला गर्नुभएको थियो नि म्याक्स भ्यालु मिन भ्यालु गर्नुभएको थियो नि प्रिमिटिभ डेटा टाइप युज गर्नुस् है भन्दाखेरि पनि हो यो चाहिँ एउटा के हो त र्यापर क्लास हो का इन्टिजर भन्ने एउटा युटिलिटी क्लासेसहरू बनाएर राखिदिरहेको छ यदि स्ट्रिङलाई चाहिँ हामीले के गर्न सक्छौँ त अब नम्बरमा कन्भर्ट गर्नको लागि चाहिँ हामी यो र्यापर क्लासहरू युज गर्छौँ इन्टिजर डट के गर्छौँ भन्दा पार्स गर्नु पर्यो के पार्स गर्नु पर्यो है हेर्नुस् त पार्स स्ट्रिङ यसले के लिँदो रहेछ पार्स स्ट्रिङ भन्ने मेथडले स्ट्रिङ लिँदो रहेछ अनि इन्टिजरमा कन्भर्ट गरिदिँदो रहेछ क्या है यसरी स्ट्रिङ लिँदो रहेछ अनि इन्टिजरमा कन्भर्ट गरिदिँदो रहेछ अब यहाँ स्ट्रिङमा हामीले के पठाइदिनु पर्यो त टेक्स्ट पठाइदिनु पर्यो हैन अब यसलाई चाहिँ हामीले के गर्न सक्छौँ इन्टिजर एउटा नममा राखिदिन सक्यो नम भ्याल्यु भेरिएबलमा हैन अब यो नमलाई चाहिँ हामीले के गर्न सक्छौँ त अब इन्टिजर रिजल्ट इक्वल्स टु नम टाइम्स 2 गर्दै भने डबल भयो हैन ट्वाइस भयो भनौँ न डबल अब यहाँ चाहिँ मैले रिजल्ट गर्दै भने अब के भयो त भन्दाखेरि टेक्स्ट आयो टेक्स्टलाई हामीले नम्बरमा कन्भर्ट गर्यो अनि रिजल्टमा मल्टिपल इन्टर 2 गर्यो अनि रिजल्ट डिस्प्ले गर्दै अब यहाँ हेरौँ के हुन्छ त रन गर्यो भने यहाँ आयो हैन अब यहाँ मैले 5 हाल्दै सेभ भनेर क्लिक गर्ने केही पनि भएन एउटा अप्सन पेनमा प्रिन्ट गर्दै यसले 5 को 5 प्रिन्ट गर्दैन अब ट्वाइस गर्दै भने के भयो 2 टाइम्स 5 10 आयो नि त है यसरी चाहिँ न्यूमेरिकल क्याल्कुलेसन्स हामीले गर्न सक्यो अब फेरि यहाँ अर्को एउटा टेक्स्ट फिल्ड बनाएर त्यो टेक्स्ट फिल्डमा हामीले डिस्प्ले गराउनु पर्यो भने के गर्ने त भन्दाखेरि अब के गर्ने त अर्को एउटा टेक्स्ट फिल्ड बनाउने अनि डिस्प्ले गर्नु पर्यो भने चाहिँ TXF नेम छ हैन म चाहिँ अब एउटा TXF रिजल्ट भन्ने टेक्स्ट फिल्ड बनाउँछु है त्यो TXF रिजल्ट भन्ने टेक्स्ट फिल्ड बनिसकेपछि अब यसलाई के गर्छु त पहिला गएर यो विन्डोमा लगेर एड गर्छु TXF रिजल्ट किन यो नेमिङ कन्भेन्सन दिएको भन्दाखेरि अब नेम भन्ने लेबल पनि हुन्छ टेक्स्ट फिल्ड पनि हुन्छ हैन अनि लेबल कुन हो नेम कुन हो भन्ने थाहा हुँदैन नि अब मैले TXF लेखिसकेपछि त ठ्याक्क थाहा भयो नि त मलाई यो चाहिँ टेक्स्ट फिल्ड हो भन्ने कुरा हैन रिजल्ट अब यसलाई चाहिँ के गर्नु पर्यो यसमा हामी कुनै एक्सन गर्दैन त्यही भएर यसको एड एक्सन लिस्नर केही गर्नुपर्ने जरुरत भएन हैन बटनको मात्र एड एक्सन लिस्नर गर्यो अब यो TXF रिजल्ट भन्ने फिल्ड त्यहाँ एड पनि भयो अब यो चीजलाई चाहिँ मैले TXF मा लगेर देखाइदिनु पर्यो डिस्प्ले गरिदिनु पर्यो भने के गर्नु त हैन यसलाई कमेन्ट आउट गर्छु अहिले अनि TXF के छ त रिजल्ट डट सेट गर्नु पर्यो नि त त्यहाँ भएको टेक्स्ट सेट गर्नु पर्यो सेट टेक्स्ट गर्दाखेरि के त अब हेर्नुस् त RES रिजल्ट हाली मैले के एरर दियो त्यसले हेर्नुस् द मेथड सेट टेक्स्ट स्ट्रिङ इन टाइप भनेपछि सेट टेक्स्टले स्ट्रिङ लिन्छ तपाईले हामीले नम्बर दिइराछौँ भनिरहेछ क्या यसले हैन के यसले लिने नि नम्बरमा स्ट्रिङ रहेछ दिने पनि स्ट्रिङ मात्र रहेछ त्यही भएर कि त यसलाई यसरी स्ट्रिङमा यसरी कन्क्याट गरिदिनु पर्यो है कि त यसलाई के गर्न सकिन्छ अर्को भन्दाखेरि स्ट्रिङ डट भ्यालु अफ भन्ने मेथड पनि छ स्ट्रिङ डट भ्यालु अफ भन्ने मेथड पनि छ यहाँ यसरी लिन्छ यसले हैन स्ट्रिङ डट भ्यालु अफमा चाहिँ यसरी रिजल्ट दियो भने फेरि के हुन्छ त यो स्ट्रिङ है स्ट्रिङ RESSTR रिजल्ट स्ट्रिङ हो नि त यो है यसरी रिजल्ट स्ट्रिङ यसरी रिजल्टलाई यसरी कन्क्याट गर्दै एउटा एम्प्टी स्ट्रिङमा जोड्दियो भने पनि स्ट्रिङ भइहाल्यो हैन अथवा यसरी स्ट्रिङ डट भ्यालु अफ भन्ने मेथड युज गरेर रेस STR युज गर्यो भने पनि हुन्छ हैन अब एकचोटि रन गरेर हेरौँ रन गर्छु म यहाँ सेभमा यहाँ के भ्यालु हालौँ भन्दाखेरि 5 हालौँ ठिक छ 42 हालौँ है सेभ बटन क्लिक गरेँ 42 आयो
हैन। ट्वाइस बटन क्लिक गर्दाखेरि चाहिँ के हो त यहाँ 84 आयो नि, क्याल्कुलेसन्स भएर आयो है। अब जुन हामीले अब तपाईहरुले के गर्नु पर्यो त, तपाईहरुको टास्क चाहिँ के त भन्दाखेरि यो चीजलाई हामीले जुन क्याल्कुलेटर भन्ने क्लास बनाएको छ नि पहिला थाहा छ, यहाँनिर यो क्याल्कुलेटर भन्ने क्लास यसरी बनाएको छ नि थाहा छ है। यो एप भन्ने क्लास चाहिँ यसरी बनाएको पनि छ हामीले रन गर्नुको लागि। अब यो हेलो जीयूआई मा चाहिँ गएर के गर्नु पर्यो त भन्दाखेरि एउटा क्याल्कुलेटर अहिले मैले यहाँ जुन मकअप डिजाइन देखेर छु यस्तो खालको डिजाइन बनाउनु पर्यो। अनि यहाँ नम्बर 1 मा भ्यालु हाल्नु पर्यो, नम्बर 2 मा भ्यालु हाल्नु पर्यो। अनि रिजल्टमा चाहिँ के गर्नु पर्यो त एड क्लिक गर्दाखेरि एड भएर आउनु पर्यो, सबट्र्याक्ट क्लिक गर्दाखेरि सबट्र्याक्ट भएर आउनु पर्यो, मल्टिप्लिकेसन्स क्लिक गर्दाखेरि मल्टिप्लाई भएर आउनु पर्यो। तपाईहरुले बनाउनु पर्यो। यो सकिँदैन? सकिन्छ सर। सकिन्छ नि, अब त किन नसक्ने। अब यो भिडियो अब यसमा त केही गाह्रो कुरो छैन। अब चाहिँ के हो भने मैले बेसिक्स तपाईहरुलाई यहाँसम्म लिएर आएर सिकाएँ हैन। अब गर्ने भनेको मैले कोडिङ गर्ने भन्दा पनि मैले गर्ने कोडिङको पार्टमा यो नै हो लगभग। अब यसमा अलिअलि छिटपुटहरु के छुटेको पुटेकोहरु राख्दै जाने हो हैन। अब यो एक्सन लिस्नरलाई अर्को क्लासमा राख्ने, एमबीसी गर्ने, यसलाई चाहिँ डिजाइन छुट्टै, भ्यूको पार्ट छुट्टै, यो त भ्यू हो नि त। अनि यो तल भनेको यो त लजिकल पार्ट हो नि त हैन। यसलाई चाहिँ कन्ट्रोलरमा लगेर छुट्टै राख्ने, यो भ्यूलाई छुट्टै राख्ने, त्यो चीजहरु चाहिँ हामी अब बिस्तारै गर्दै जान्छौं। अनि यहाँ करिकुलममा भएको कुराहरु पनि हेर्दै जान्छौं हैन, पढ्दै जान्छौं, गर्दै जान्छौं। अब बिस्तारै एक्सेप्सन ह्यान्डलिङको पार्ट आउँछ अब, अनि फाइल ह्यान्डलिङको पार्ट आउँछ, अनि डेटाबेसको पार्ट आउँछ, थ्रेडिङको पार्ट आउँछ। यो थ्रेड त खासै त्यस्तो इम्पोर्टेन्ट त छैन, तै पनि हामी हेर्छौं यहाँ च्याप्टरमा दिइरहेछ हामीलाई। अनि स्ट्रिङको क्याल्कुलेसन्स, स्ट्रिङ रिभर्स है। अब यो चाहिँ यति चाहिँ अब यति कन्सेप्ट हो क्या। मेन अब प्रोग्रामिङको कन्सेप्ट भनेको अलमोस्ट यही नै हो जाभामा हैन, बेसिक्स। केही छ, केही क्वेशन्स छ यसमा? यो अहिले यो आज गरेको काममा यो कुरा क्लियर भयो नि हैन। अब यहाँ हामीले के गर्यो त भन्दाखेरि एक्सन कमान्ड हेर्यो। अब यस्तै गरी गेट एक्सन अहिले के थियो, गेट सोर्स थियो नि हैन। गेट सोर्समा चाहिँ के राख्नुपर्छ त भन्दाखेरि गेट सोर्समा चाहिँ यो राखिदिने हो क्या, यो अब्जेक्टको नाम राखिदिनुपर्छ है। यदि सोर्सबाट चेक गर्ने हो भने चाहिँ यो अब्जेक्टको नाम राखिदिनुपर्छ। हामीले चाहिँ यहाँबाट चेक गरिरहेको छु, यो भित्रको एक्सन कमान्डबाट चेक गरिरहेको छु सेभ ट्वाइस भनेर। अब तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि अब फ्रेम छुट्टै एउटा हेलो जीयूआई भन्ने बनाइरहनु भएको छ नि, यस्तै गरी के गर्नु पर्यो त क्याल्कुलेटर जीयूआई भन्ने बनाउनुस्। क्याल्कुलेटर जीयूआई एक्सटेन्ड्स जे फ्रेम गर्नुस् हैन, इम्प्लिमेन्ट्स एक्सन लिस्नर गर्नुस्। त्यसपछि क्याल्कुलेटरको त्यो डिजाइन बनाउनुस् फ्रेम। अनि जुन क्याल्कुलेटर भन्ने यो क्लासमा भएको मेथड छ नि, यो मेथडलाई चाहिँ यहाँ ल्याएर अब यो टेक्स्ट फिल्डहरुबाट यसरी भ्यालुहरु गेट गर्ने, नम्बरमा कन्भर्ट गर्ने, अनि यो मेथड यहाँ भएको यो मेथड कल गर्ने हो क्या खासमा। अब यो मेथड्सहरुलाई चाहिँ कल गर्ने के। अनि हाम्रो प्रोग्राम हेर्नुस् त मोड्युलर हुँदै गयो नि। लेट मी स्टप द रेकर्डिङ है अब आजको लागि।